So guys, hello, what's up everyone? Going for the ride ani hamro Duke ani R15 B3 BS4 Duke BS4 aba aaja jai yesko compete garani kinaki asti jai MT le jai alikiti satisfying performance dina sakena. Let's check aaja Duke ra MT R15 B3 ma kasle ramro performance dina sakcha haina. यस यसलाई चाहिँ कम्पिट गर्न खोजेको भन्दा नि मेरो मनको एउटा जिज्ञासालाई मेट्न खोजेको मात्र हो किनकि दुईटै जाम सो हियर वी आर गोइङ मेरो चाहिँ यो मैले कम्पिट गरेर कम्पिटिसन गराउन खोजेको भन्दा नि मेरो एउटा मनको जिज्ञासा हो अनि कम्पिटिसन नि भयो लगभग होइन BS4 हो पुरानो भर्जन हो BS6 आइसक्यो होइन त्यही पनि अब हेर मलाई चाहिँ सोचेको थिएन कि मैले एमटीले चाहिँ डुगले चाहिँ एमटीलाई जित्छ भन्ने सोचेको थिएन यो अब अहिलेको पनि कम्पेरिजन त सिसीको हिसाबले हेर्ने हो भने त लगभग 50 सिसी नै फरक छ होइन अब यो 150 सिसी त डुग चाहिँ 200 सिसी छ नि त तर यामाहाको क्लेम अनुसार यो चाहिँ रेसिङ मोडल हो यसको लुक चाहिँ एरोडाइनामिक लुक छ होइन अनि या डुगको चाहिँ त्यस्तो लुक छैन स्पोर्टी लुक छ नेकेड लुक छ यो चाहिँ स्पोर्टी लुक छ सो हेरौँ अब यसको र त्यसको कम्पिट गराउने हो अलिकति सम्म बाटो खोजेर यहाँ हाम्रो तलको बाटो अझै पनि बनाएको छैन भने अब दुइटैको बाइक कन्डिसन राम्रै छ ठिकै छ होइन ऊ पनि BS4 भर्जन हो अहिलेसम्म गुड फ्रेस कुडिरहेछ ऊ पनि यो पनि BS4 भर्जन हो अहिलेसम्म गुड फ्रेस कुडिरहेछ दुइटै बाइक चाहिँ कम्पेरिटिभली हेर्दाखेरि एकदम राम्रो वेल पर्फर्मिङ छ होइन अब आफ्नो चोइस अनुसार चलाइन्छ नि त बाइक अब कसैलाई नेकेड बाइक मनपर्छ कसैलाई स्पोर्टी बाइक मनपर्छ त्यही हिसाबले मान्छेहरूले लिनुहुन्छ अनि आज चाहिँ मैले चाहिँ त्यही दुईजनालाई चाहिँ राइड कम्पेरिजन गर्नु मन लागेर राइड गर्न थालेको ड्राग रेस गराउँछु होला हल्का अहिले चाहिँ हामी चाहिँ अलिकति सम्मो बाटोमा हेर्दैछौँ मान्छेहरूलाई डिस्टर्ब नगर्ने तरिकाले अरूलाई डिस्टर्ब नहुने तरिकाले गर्ने हो किनकि अब हामीले गर्दाखेरि अरूलाई डिस्टर्ब नहोस् होइन जस्तो मेरो अब एउटा कन्टेन्टको लागि अरूलाई धेरै असर नगरोस् भन्ने तरिकाले जाने हो हेरौँ अब कस्तो हुन्छ आजको राइड चेक दिस आउट ओहो त्यहाँ एकछिन चेकिङमा पऱ्यो अनि कागजात देखाएर अनि त्यसपछि हामी हिँड्यो त्यहाँ ट्राफिक सरले नि तिमीलाई मैले कहाँ कहाँ देखेको थिएँ भाइ भन्नुहुन्छ के अरे अब हामी चाहिँ बिट गर्ने बाटो चाहिँ यही हो अब यो बाटोमा हल्का बिट गरिन्छ अनि छन् एमबिए ब्लग्स विथ हिम वी आर डुइङ दिस यस इन्जोय कस्तो फिल भइरहेको छ तिमीलाई एक्साइटमेन्ट भइरहेको छ होइन कस्तो हुन्छ अब कस्तो पालि आज अब हामी लेस चेक होइन सो अब हाम्रो चाहिँ पहाड देखिसक्नु त्यो सम्म बाटो यही सम्म बाटोमा हामी राइड गर्छौँ छोटो मिठो राइड हुन्छ धेरै हुँदैन जस्तै 300-400 किलोमिटर होला होइन 300-400 मिटरमा नै यसलाई डिसाइड गर्ने हो अरू त एक्स्ट्रा केही गर्नु छैन सो लेट्स इन्जोय ल उता गाडी त आएन अन भयो ठिक छ ल है ओके 1 2 3 3 अन भाइ 1 2 3 गो ओ डुक्ला भ्याएन यार 103 ओके डन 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 बाइक त हुतेर हुत हानेको वाओ आज डुगले बाबा हान्दियो गाइस यार अब फेरि एकचोटि राख्दै छानिन्छ थोरै उतापट्टि गएर वा
अब इट गर्छ जाम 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 ओ के भयो साथी ल ओके ल 3 2 1 गो जाने ओके 3 2 1 गो आ नेक टु नेक आउँदै आउनु रहन्छ यार भ्याउँदो रहन्छ डुकलाई Oh my god! Oh no man! Tight! What is this? Shoot out! No, no, no! No! सकिन्न यार हामी दुइटा नै त सकिन्न यसलाई माथि हालौँ न आउनु न माथि हालौँ न दुइटै धन्न धन्नै खसेको तपाईँ अगाडि टायरमा जानु नि दाइ है ल है ओके 3 2 1 ल अगाडिको उठाउनु ल ल ओके यो पहाडी गयो अब ल ल ल ल म अँट हुन्छ ल टायरमा 1 2 ल ओके थोरै थोरै अगाडि वा ओ से टाइट ओभर मेरो त पुरा घाँसपातमा छिरेछ बाग्लुङ भाडा ओके त्यहाँको झाडिया छिर्यो म भाडा हो के नाली नाली चलाएको थियो कि तिमीले भाइ त्यहाँबाट छिरेका हो कि तिमी म त्यहाँ बल्ल बल्ल कन्ट्रोल गरेर यहाँ आएँ यहाँ आउँदै यो मान्छे यहाँ भुइँमा छ यार तैट ओ माई गॉड यार कस्तो यार एम यार टोटल थ्याङ्क यू भेरी मच तपाईँहरूलाई यार थ्याङ्क यू भेरी मच यार हजुर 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 यो नि केही भएन यसलाई मैले पोलो लेग गार्ड त सोझाउँला बरु यसको नि केही भएर हुन्छ यसको नि केही भएन कि यसको यो लेग गार्ड हल्का भाँगे त लेग गार्ड कोतारिएको नि त्यो भित्तामा लेग गार्ड कोतारिएछ यसको चाहिँ कस्तो यार म त होइन गयो पोलमा गएर त जुन भिडियोमा युट्युबमा देख्थेँ नि त्यस्तै भयो भन्दै थिएँ मैले होइन कस्तो यार एम बिहार छातो गयो यार कसैको केही भएन कस्तो यार अब बिस्तारै जानुपर्छ साथी यार हजुरको माया छ यार चप्पल त भित्र झिरेर चेत्ती छ मैले त काट्दा काट्दै काट्दा कसो काट्न भ्यायो कि मा गइसकेर बाइक यस्तो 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 गर्दै होइन सबै हेर्नुपर्छ नि त रेस भन्दैमा अब आफूले ओभर कुदाउनु नि द्याट्स द इन्ड भने जस्तो भइसकेको थियो यार धन्न यार म त यहाँको घाँस छ नि यो घाँस सबै सोरिसकेको थिएँ कि मैले त यी यहाँ छिरेको थिएँ कि मेरो बाइक ऊ त्यहाँ थियो देख्नु नि त्यो घाँसहरू हो त्यो त्यहाँ छिरेको थियो म यहाँ आउँदाखेरि बताएको यहाँबाट अनकन्ट्रोल भएको कि मेरो बाइक कि यहाँबाट अनकन्ट्रोल भएको बाइक होइन पुरा यहाँ त घाँसै घाँस भयो त्यो फाले घाँस गर्छे बस भने यस्तो भयो यार कसम यार डेन्जर गएको यार बाइक यार म त गयो सुतो बाइक भनेको भन्दा भन्दै कस्तो कन्ट्रोल भयो मा
धन्ने धन्ने यार लाइफ टाइम यार है आम एक सेकेंड को लाइफ एक छिन त बीट गर्न खोजे थियो गरे तर भित्रै R15 को चेस चाहिँ राम्रै भयो होप यु एन्जॉय दिस सो जस्ट तपाईले आजको व्लग एन्जॉय गर्नु भयो भने प्लीज हिट द लाइक बटन एन्ड सब्स्क्राइब द च्यानल एन्ड अन द नोटिफिकेशन बटन है अनि आजको लागि थ्यांक यू फर वाचिंग टिल नाउ सी यु आज खासै बाइ ग्रेस अफ गॉड हैन लकीली भनम हैन अब राइड गर्दा खेरि चोटपटक लाइदिएन कस्तो त्यही भएर आई एम भेरी ह्याप्पी विथ दैट